अर्को कारणमध्ये धेरै कारण छन् नि, अर्को कारणमध्ये अनुमानको बारेमा कुरा गर्ने, शङ्काको बारेमा कुरा गर्ने। म रमेश लेखकको बारेमा एउटै कुरा भनिदिन्छु। रमेश लेखकलाई यो देशको कुनै पनि अनुसन्धान अधिकारी समक्ष उजुरी परेको छ, कहाँ चाहिँ गरेको छ, अख्तियारमा हो। अब त्यसो भए दुईटा कुरा छ, राजीनामा दिने उहाँको विचारको कुरा हो, तर अख्तियारवाला चिठी लेख्नु पर्यो। अख्तियार सरकारबाट त हुँदैन, अख्तियार सरकारभन्दा माथि हुन्छ। अख्तियारले प्रधानमन्त्रीलाई टेस्ट मात्र गरेर झ्याल्खन हाल्न सक्छ। अख्तियार भनेको सरकारले नियन्त्रण गर्ने निकाय होइन। ल त अख्तियार तपाईले गृहमन्त्रीलाई वा प्रधानमन्त्रीलाई एउटा त्यसको मात्र लेख्नु, एक लाइनको, के भने तपाईसँग केही कुरा बुझ्नुपर्ने भयो हुनाले उपस्थित हुनु होला, यति लेख्नुहोस् त। लौ, प्रधानमन्त्रीले लेखे नि हुन्छ, गृहमन्त्रीले लेखे नि हुन्छ, तर नलेख्ने। अब कसको के गरी उसलाई नेपाल सरकारले कारबाही गर्नै सक्दैन। अख्तियारलाई कारबाही संसदले मात्र गर्न सक्छ। संसदले पनि 2/3 बहुमतले महाभियोग पास गरेर मात्रै गर्न सक्छ। यति कुरा त बुझ्नु पर्यो नि सबैले।